तिहारको रमझमसँगै सबैलाई स्वागत छ हाम्रो यो मन्नत हाउसबाट। दिदीभाइको यो भ्लग सुरु गर्नुभन्दा अगाडि दिदीको अमेरिका जाने सपनालाई साकार गर्नको लागि हामी एकछिन फोटो सेसनतिर जाउँ है त। उहाँ हुनुहुन्छ मन्नत सेन ठक्करी। बिहानको घामसँगै उहाँको आँखा पनि भर्खरै झुल्किँदै थियो, त्यही पनि हामीले आफ्नो फोटो सेसन क्रमलाई अगाडि बढायौँ। त्यसै गरी हामीसँग सानो भान्जीको पनि फोटो यस प्रकार छ अनि साथै हाम्रो दिदीको पनि। आफ्नो पनि डिबी भर्ने मन त थियो, तर के गर्नु, नाक ठुलो भएर भर्न पाइएन। समयसँगै हामी पनि पूजा गरेर केही छडको लागि डाँडातिर जाने भन्ने निर्णय गर्यौँ। ए भन भाइ हो राम्ररी भन, ईश्वर मिलाई भन। ए चिप्लो बाटो, ए यो घरैको, ए छानामाथि गिरौँला, ए रातो माटो, ए चिप्लो बाटो। हजुर चिप्लै पर्ने। मुसी माई हो। ए मुसी ए मायु के गरेको? ए के गरेको? सेक्यो के? म अँधेरोमा भए सेक्यो के? बाई बाई बाई। ए हो र? हामी अहिले कुन ठाउँमा जाँदैछौँ अरे? लोडिङ छ है। मायु मायु काठमाडौँको अहिलेको यो अवस्था हामी तिहारको गाई तिहारको दिनमा देखिरहेछौँ होइन। जताततै झिलिमिली जिल्ला देउछोरी ए देउछोरी भन्दै बहुत टाढा हो, बहुत माथि हो। यतातिर लाउन हुन्न कि कसो? के एउटा साइडमा हिँडौँ छ। हाम्रो नि छ सेतो रातो माछा। हामी त्यो डाँडामा जाने ल।
हिँड्दैछौँ हिँड्दै र लड्दै र पढ्दै हामी यो जरङखुको डाँडा यो के हो डाँडाको नाम हेलो मिसेस अब हेर्दै गर्नु कुन डाँडा यहीँ थाहा पाइहालिन्छ लड्दै र पढ्दै हामी हिँड्दैछौँ हिँड्दैछौँ अब्जर्भ गर्दैछौँ होइन यो डाँडालाई के भन्छ डाँडा नै हुन्छ मान्छे के भयो भान्जी आँखा पनि छैन आँखा छैन है आँखा छैन है भाइ फेरि भन्छु त आँखा के छैन कसको मेरो को यो मान्छे नाम के हो हेर नाम ठोकेको भयो हौ पैसा पैसा